पपुलारिटी प्रसिद्धि अहिलेको सिनारियोमा चाहिँ राम्रै चिज पपुलर हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ. मानिसहरूले चाहिँ राम्रै चिज नै हेर्छन् भन्ने चाहिँ हुँदैन रहेछ. मानिसहरू बिच धेरै कुण्ठाहरू छ, धेरै हेर्न मन लाग्ने चिजहरू छ. हामी फ्री भएर पनि फ्री हुन नसकेको जमात हौँ होइन. हाम्रो देश डेमोक्रेटिक हुँदाहुँदै पनि डेमोक्रेटिक छैन. यो पटक पटक हामीलाई राजनीतिक तहबाट पनि झन्को आउँछ होइन. त्यो हामीभित्र धेरै कुण्ठा छ, अनि त्यो कुण्ठाहरू कहिलेकाहीँ केही घटना मार्फत आउँदा, केही कुरा मार्फत आउँदाखेरि मान्छेहरूको बेसी चासो हुन्छ. जरुरी छैन त्यो चिज सही र गलत चिज होस्, राइट कन्टेन्ट र रङ कन्टेन्ट, मान्छेको चासो भएको यसो त्यो चासो भएको चिज चाहिँ भाइरल भएको म्याक्सिमम् राम्रो कन्टेन्ट भाइरल भएको सिनारी चाहिँ छ. त फेरि यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ नराम्रो कन्टेन्ट भएको चिजहरू मात्रै छ भन्न मिल्दैन, धेरै राम्रो राम्रो चिजहरू पनि छ. अब हामी कतिसम्म सचेत छौँ, हाम्रो एजुकेसन लेभल कहाँसम्म पुगेको छ, हामी एज अ इन्डिभिजुअल अथवा यो सिटिजन जे छौँ हामी कतिसम्म विकसित भइसकेका छौँ त सोच वाइज होइन. त्यो कुराले चाहिँ निर्धारित गर्दो रहेछ कि हामी के खोज्छौँ युट्युबमा होइन. मानिसहरूले राम्रो कन्टेन्ट कमै खोज्नुहुन्छ भनेको हामी अझै पनि हाम्रो चेतनाको स्तर कम छ होइन. हामी त्यो बढाउँ, त्यो बिस्तारै बढ्दै जाला, एजुकेसन सिस्टम बढ्दै जाला, त्यो बढ्दै गएपछि हेर्ने इच्छा बढ्छ. तर राम्रो कन्टेन्ट नभएको छ होइन. तपाईँले खोज्नुभयो भने एकदम राम्रो राम्रो कन्टेन्टहरू पनि छ. दिने मान्छेले दिइरहनु चाहिँ पऱ्यो क्या, रोकिनु भएन, भड्किनु. राम्रो कन्टेन्ट भएपछि आफै हिट भइहाल्छ भन्ने कुरा चाहिँ अहिले अलिकति प्र्याक्टिकल छैन जस्तो लाग्छ. किनभने मार्केटिङ मान्छेको कानसम्म चिजहरू पुगिरहेको छैन के. तपाईँ हेर्नु न, यत्रो ठुलो अहिलेको सिनारी हो, इभन कोरोनाकै सिनारीमा त कतिजना मान्छेहरूलाई चाहिँ राइट इन्फर्मेसन छैन होइन. यत्रो ठुलो नेसनल इस्यु, ग्लोबल इस्यु हुँदा त मान्छेहरूले राइट इन्फर्मेसन थाहा पाउँदैन भनेपछि एउटा मिडिया कलाको कुरा उनीहरूले, उहाँहरूले इन्फर्मेसन कसरी थाहा पाउनुहुन्छ. दिनु पऱ्यो नि त होइन. त्यही भएर आफ्नो कन्टेन्टको राइट मार्केटिङ पनि गर्न जानुपर्छ. सो मार्केटिङले गर्दा पनि अलिकति अवेर बनाउँछ. एज अ अहिले नेपालको सोसाइटी हामी जुन चेतनाको स्तरमा छौँ नि, त्यही चेतनाको स्तरको चिज नै दिनुपर्छ भन्ने म्याक्सिममको दिमागमा रहेछ क्या. स्पुन फिडिङ भन्छ क्या, उहाँहरूले जे बुझ्नुहुन्छ त्यही नै दिनुपर्छ भन्ने रहेछ. तर त्यो चेतनाको स्तरलाई एक स्टेप अगाडि पुस गर्नको लागि कन्टेन्ट चाहियो क्या. मान्छेले सोच्न सक्नु पऱ्यो, हेरिसकेपछि चाहिँ उसले आफैले आफूलाई क्वेसन गरोस् कि मैले अहिलेसम्म के हेरिरहेको रहेछु त, ओहो यो त डिफ्रेन्ट कुरा हुनु पऱ्यो होइन. उसले सोच्नु पऱ्यो, उसको दिमागमा क्वेसन रेज हुनु पऱ्यो होइन. उसलाई अचम्म लाग्नु पऱ्यो, मलाई यो कन्टेन्ट किन मन परिरहेको छ भन्ने कुरा. सो त्यो खालको कन्टेन्ट चाहिँ हामीले बनाउन सक्नुपर्छ, नट स्पुन फिडिङ.